राजनीतिक सङ्कट र समाधान विषय यो अन्तर्क्रिया कार्यक्रम आयोजना गर्ने हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको यो आयोजनामा भइरहेको कार्यक्रमका अध्यक्ष कमरेड, हाम्रो पार्टीका केन्द्रीय समितिका सदस्य कमरेडहरू, मेरो पुरानो राजनीतिक सहकर्मी, धेरै लामो समय हुन त बिचबिचमा पनि भेट भयो, तर मान्नमा करिब 29-30 वर्षमा भेट भएछ तुलराज विष्ट कमरेड, सबै हाम्रा अतिथि, राजनीतिक सहकर्मी कमरेडहरू, मित्रहरू, पत्रकार बन्धुहरू र उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, कर्मचारी, शिक्षक, विद्यार्थी मित्रहरू, सबै मित्रहरूमा मेरो आफ्नो तर्फबाट र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट हार्दिक क्रान्तिकारी अभिनन्दन। साथीहरू र सबै मित्रहरू, हामी एउटा जटिल विषयमा हामी छलफल गरिरहेका छौँ र हामीलाई के विश्वास छ भने यो छलफल केवल छलफल मात्र हुने छैन। हामी यसलाई आन्दोलनको रूपमा विकास गर्न चाहन्छौँ, किनभने हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी देशको राजनीतिक समस्याको निम्ति हामीले जटिलतापूर्वक हामीले धेरै लामो समयदेखि छलफल गर्दै आयौँ, सङ्घर्ष पनि गऱ्यौँ, हामीले परिवर्तन पनि गरेका छौँ, हामीले धेरै ठुला परिवर्तन पनि गरेका छौँ देशमा। तर वास्तविक परिवर्तन चाहिँ भएन, त्यो बारेमा हामीलाई राम्रो थाहा छ। त्यसको बारेमा हामी धेरै कुराहरू चाहिँ गर्न नसकेर जति सकिन्छ हामी संक्षेपमा, तर केही विषयहरूमा खास संश्लेषित विषयमा चाहिँ म छलफल गर्ने प्रयत्न गर्नेछु। त्यसो गर्दाखेरि वर्तमान राजनीतिक सङ्कट हाम्रो देशमा छ। के सङ्कट छ भन्ने कुरा मैले व्याख्या गर्नु पर्दैन, किनभने हामी सबै भुक्तभोगी छौँ। हामी सबै मित्रहरू हामी यहाँ छौँ, हामी सबै भुक्तभोगी के छौँ भन्दाखेरि हाम्रो बच्चादेखि बुढादेखि युवा युवती, किसान, मजदुर, विद्यार्थी, शिक्षक, प्रोफेसर, डाक्टर, इन्जिनियर, कर्मचारी, सेना, प्रहरी, कुनै पनि यस्तो व्यक्ति छैन नेपालमा नेपालको राजनीतिक सङ्कट छ भन्ने कुरा थाहा नपाएको होस्। सबैले थाहा छ, सबैले भोगेको छ। पत्रकार, सबै बुद्धिजीवीहरू सबैले यो नेपालको राजनीतिक सङ्कट छ भन्ने कुरा भोगेको छ। त्यसमा पनि अहिले विभिन्न पार्टीहरू छन् हाम्रो देशमा, पार्टीहरू, ती सबै पार्टीका सबै नेताहरूले, सबै कार्यकर्ताहरूले के अनुभूति गर्नुभएको छ भने देशमा सङ्कट छ। हामी जे चाहेका छौँ त्यो गर्न पाएका छैनौँ, जे सोचिरहेका छौँ त्यो गर्न पाएका छैनौँ। हाम्रो सोचाइ राम्रो प्रकारको छ, हामी सबै कसैको पनि सोचाइ नराम्रो प्रकारको छैन देशमा। तपाईँले हेर्नुभयो भने नेपाली कङ्ग्रेसको कुरा गर्नुहुन्छ भने राम्रै सोचेको हुन्छ, एमालेको कुरा गर्नुहुन्छ राम्रै सोचेको हुन्छ, माओवादी केन्द्रको कुरा गर्नुहुन्छ राम्रै सोचेको हुन्छ। सबै पार्टीका सबै नेताहरूले एउटा कर्मचारीले सोध्नुहुन्छ, सबैले भन्छ, सबैको मुखबाट एउटै कुरा चाहिँ आउँछ, हाम्रो देश राम्रो बन्नुपर्छ, हाम्रो जनता सुखी हुनुपर्छ, हाम्रो देश सुन्दर छ, संसारको सबैभन्दा धनी देश बन्न सक्छ। यो त्यही कुरा हुन्छ धेरै। यो सबैले त्यही कुरा भन्छ, त्यही पढेको हुन्छ, त्यही कुराहरू घोटेको हुन्छ, जनतालाई भन्दाखेरि पनि त्यही भन्छ, आफूले हुनुपर्छ यो भन्छ। अनि अलिकति बाहिर घुमफिर गरेको मान्छेले के भन्छ, अमेरिका कस्तो राम्रो देश बनेको छ, चीन कस्तो राम्रो छ, रुस कस्तो राम्रो छ, होइन, कसरी विकास गरेका छन्, यस्तो मेहनत गर्नुपर्छ, हामीले पनि त्यस्तै गर्नुपर्छ, सबैले भन्छ यो कुरा, सबैले भन्छ। तर किन हुँदैन यो देशमा? किन हुँदैन? के कारणले चाहिँ के छ भने सबै कुराहरूको अवरोध पैदा गरेको छ। अहिले मैले तपाईँको अगाडि के भइरहेको छ भन्ने कुराको व्याख्या गर्न चाहन्न, किन सबैले थाहा छ यो कुरा। हामी गरिब छौँ, हाम्रो देशका प्राकृतिक स्रोतहरू बेचिएका छन्, हाम्रा चेलीबेटीहरू दिनदिनै बेचिने गरिन्छन्, हाम्रा युवाहरू दिनदिनै चाहिँ के छ भने बेचिने गरेको छ। हाम्रो सम्पूर्ण देशको एउटा प्रक्रिया कस्तो छ भने क्रिमिनलाइजेसन अफ जेनेरेसन भन्ने एउटा छ। जस्तो त्यो भनेको के भने हाम्रो सन्ततिको अपराधीकरण, हाम्रो जनसङ्ख्याको अपराधीकरण छ। अहिले मानव जातिको, नेपाली जातिको अपराधीकरण छ नेपालमा। किन त्यस्तो छ भन्दाखेरि हरेक व्यक्तिले अपराध बाहेक केही सोच्न विवश, केही सोच्न सक्दैन। अहिले हरेक व्यक्तिले, तपाईँले गहिरो गरिकन हेर्नुभयो भने हरेक व्यक्तिले, तपाईँ हेर्नुहोस्, किसानमा हेर्नुभयो भने बाबु छोरा छन् भने छोरा या बाबुले अपराधै सोचे हुन्छ। छोराले के सोच्छ भने यो बाबुको सम्पत्ति कतिखेर खोसेर हिँडौँ भन्ने सोचेको हुन्छ, बाबुले यसलाई कसरी ठगौँ भन्ने सोचेको हुन्छ, छोरी बढ्यो भने यसलाई कसरी विवाह गरेर पठाइदिउँ र अनि
यो पढाइ लेखाइको झन्झटबाट मुक्त भइएला भनेर सोच्नु विवश पो छ त्यो। किन सोचेको हुन्छ? छोरीले चाहिँ कति बेला पहिले जाउँ भन्ने सोचेको हुन्छ होइन। अनि किसानले चाहिँ कसरी अर्काको एक आलु भए पनि मिचौँ भनेर सोचेको हुन्छ होइन। कसैको गाई बस्तु छ भने अर्काको घाँस अलिकति धान खाइदियो भने तिमीलाई अलिकति एक छाक राम्रो दिन्थ्यो भन्ने सोचेको हुन्छ। कर्मचारी छ भने 2 पैसा कसरी चाहिन्छ भने स्ट्याप्लर किन्दाखेरि, कापी किन्दाखेरि, कार्बन पेपर किन्दाखेरि कसरी 2 पैसा चाहिँ बढी कमाउँ भनेर चाहिँ सोचेको हुन्छ। अलिक ठुलो व्यापारी छ भनेदेखि 500 रुपियाँको लागि कसरी 1000 रुपियाँमा बेचौँ भन्ने सोचेको हुन्छ। एउटा पुलिस छ भनेदेखि कसरी यो मान्छेलाई फसाएर चाहिँ अलिक 2-4 पैसा चाहिँ झारौँ भन्ने सोचेको हुन्छ। एउटा चोर छ भनेदेखि कति बेला मान्छे निकाउला र मैले त्यसलाई चोरेर हिँडौँला भन्ने सोचेको हुन्छ। अनि कुनै पनि तपाईँ यस्तो एउटा विद्यार्थी छ भनेदेखि कति बेला शिक्षकको आँखा छलेर चाहिँ चोरी गरेर पास गरौँ भनेर सोचेको हुन्छ होइन। मान्छेले यस्तो प्रकारको सोच्न विवश किन छ अहिले? तपाईँले विचार गर्नुहोस् त। यो चाहिँ तपाईँ हेर्नुभयो तपाईँले घरभित्र भनेदेखि अचम्मको कुरा चाहिँ छैन। एउटा चाहिँ युवा छ कुनै ठाउँमा एउटा त्यस्तै प्रकारको व्यापारी छ भने कति बेला यो केटीलाई जिप प्याज लगाएर बम्बईमा बेचौँ भनेर सोचिरहेको हुन्छ। व्यापारी छ मान्छेको लाइन हुन्छ आफ्नो आफ्नो। यस्तो प्रकारको यसलाई भन्छ हामी क्रिमिनलाइजेसन अफ जेनेरेसन अर्थात् सन्ततिको अपराधीकरण। यो समाज किन यस्तो बनिरहेछ? यो हामी यो त बनिरहेकै छ। यो त हामीले देखिरहेका छौँ, हामीले त्यो अनुभूति गरेका छौँ, देखेका छौँ, भोगेका छौँ, सारा कुरा भएको छ। तर यो किन भइरहेको छ? के कारण छ यसको पछाडि यस्तो हुने कारण? यसको पछाडि हामीले अलिकति छलफल गर्न हामी चाहन्छौँ। यसको कारण पत्ता लगाउन चाहन्छौँ र त्यसको औषधि पत्ता लगाउन चाहन्छौँ। त्यसको औषधि गर्न जरुरी छ अहिले। त्यो कारण पत्ता लगाउन पनि त्यति सजिलो छैन। त्यति सजिलो छैन कारण पत्ता लगाउनलाई त धेरै मान्छेहरू भनिसक्यो। हामीले धेरै ठुलो अनुसन्धान, धेरै ठुलो रिसर्च, धेरै ठुलो चाहिँ सङ्घर्ष, धेरै ठुला बलिदानहरू, धेरै ठुला हन्डर ठक्करहरू, धेरै ठुला कामहरूबाट हामी चाहिँ के छ यो निष्कर्षमा पुग्छौँ। तपाईँले मेरै कुरा गर्नुहुन्छ भने म 36 सालको विद्यार्थी आन्दोलनको प्रडक्ट हो। हाम्रो तुरन्त राज्यको कुरा गर्नुहुन्छ भने 30-35 सालदेखिको चाहिँ के छ त्यो विद्यार्थीको प्रडक्ट हो। तर हामी लागेकै छौँ, सङ्घर्ष गरिरहेछौँ, अध्ययन गरिरहेछौँ, कुराहरू गरिरहेछौँ। हामीले अनेक प्रकारका उतार चढावहरू हामीले सारा मान्छेहरू त्यो गरे। केपी ओली हेर्नुहुन्छ 14 वर्ष जेलमा बस्नुभयो, मोहन विक्रम 10 वर्ष जेलमा बस्नुभयो। प्रधानमन्त्री भइसकेपछि विश्व प्रसाद कोइराला कति 6-7 वर्ष चाहिँ 6 वर्ष जेलमा बस्नुभयो। मान्छेले अनेक प्रकारको हाम्रो शेरबहादुर देउबाजीको चाहिँ जिब्रोमा ड्याम के अरे इलेक्ट्रिकले ड्यामेर बोल्न सक्नुहुन्न। अहिले नेपालका धेरै मान्छेले ठुला सङ्घर्षहरू हामीले गरिरहेकै छौँ हामीले। तर यो समस्याको जड चाहिँ के छ हामीले पत्ता लगाउनुपर्छ र हामीले यसको निकास चाहिँ के छ दिनुपर्छ। यसको औषधि पनि ठिक ठाउँमा गर्नुपर्छ भन्ने हाम्रो कुरा छ। त्यसो गर्दा मित्रहरू हाम्रो यो पछिल्लो चरणमा यो विगतका त लामो सङ्घर्ष भयो, त्यसले पछि अर्को परिवर्तन गर्दै आयो। जस्तै राणाका विरुद्धमा हामीले सङ्घर्ष गऱ्यौँ, एउटा प्रकारको परिवर्तन आयो। राजाको हातमा शासन आयो, राजाका विरुद्धमा पनि परिवर्तन भयो। समय त्यहाँ निलो र पहेँलो भोट हाल्ने भन्ने भयो। सुधारिएको पञ्चायत आयो। सुधारिएको पञ्चायतपछि फेरि चाहिँ सङ्घर्ष भयो। त्यसमा चाहिँ संवैधानिक राजतन्त्रात्मक व्यवस्था आयो। फेरि संवैधानिक राजतन्त्रात्मक व्यवस्था आइसकेपछि पछि गणतन्त्र पनि आयो अरे होइन र आइसक्यो। तर पनि हाम्रो देशमा एउटा व्यवस्था चल्यो। अब फेरि पनि नेपाली जनताले त केही प्राप्त गरेका छैन। भएको छ, चेन्ज भएको छ, परिवर्तनहरू भएको छ, स्ट्रक्चरल एडजस्टमेन्टहरू पनि भएका छन्। त्यसमा एउटा ठुला परिवर्तनहरू पनि भएका छन्। जस्तो हाम्रो समाजमै पनि परिवर्तन भएका छन्। त्यो कुरालाई हामीले इन्कार गर्ने कुरा भएन। अहिले तमाम साथीहरू के भन्नुहुन्छ भने हाम्रा परिवर्तनहरूलाई रक्षा गर्नुपर्छ भन्नुहुन्छ। त्यो ठिकै हो, त्यो नाराको हिसाबले पनि ठिक हो, व्यवहारिक हिसाबले पनि ठिक हो। एउटा प्राकृतिक नियम हो, प्राकृतिक भएका परिवर्तन भएका चिजहरूको रक्षा गर्ने कुरा। त अगाडि बढ्ने कुरा के हो? नेपाली जनताको शासन व्यवस्था जनताकै हातमा दिने कुरा, राजनीतिक स्थिरताको कुरा के हो? यो प्रगतिको कुरा के हो? अहिले हामीलाई नभएको कुरा के हो भन्दाखेरि नेपाली जनताको हातमा शासन व्यवस्था भएन, नेपाली जनताको हातमा आर्थिक व्यवस्था भएन। यो कुरा हामीसँग नभएको व्यवस्था हो। यो कसरी हुन्छ भन्ने कुरा चाहिँ एउटा हामीले छलफल गर्नुपर्ने छ। अर्को यो किन भएन त? यो त हामीले सङ्घर्ष त गऱ्यौँ, लड्यौँ त। अहिले मान्छेहरू के भन्छ भन्दाखेरि प्राय मान्छेहरू के भन्छ अरे हामीले यत्रो लड्यो, यत्रो क्रान्ति गरियो, केही पनि भएन, अब क्रान्ति गरेर हुँदैन भन्छ मान्छेहरू। पछाडि फर्कन थाल्छन्। हिजो राजा पो ठिक थियो कि भन्न थाल्छन् मान्छेहरू। पछाडि फर्कने खालको चाहिँ प्राय चाहिँ आउँछ मान्छेहरूमा। यो के हो त? यो के कारणले यस्तो भइरहेछ? अनि यो पछाडि फर्कने कुरा हुन्छ कि हुँदैन त मानव जातिमा? यो कुराहरू हामीले छलफल गर्नुपर्छ र हामी छलफल गर्छौँ यहाँ। म पहिलो कुरा तपाईँलाई के भन्न चाहन्छु भने यसमा म सकेसम्म धेरै कुराहरू संश्लेषित तरिकाले गर्न चाहन्छु, किनभने हामीले धेरै विषयहरू गर्दाखेरि हाम्रो धेरै समय पनि जान्छ। सकेसम्म छोटो समयमा प्रयत्न गर्छु। हाम्रो अहिलेको पछिल्लो चरणमा आउँदाखेरि
हामीले चाहिँ जे स्थापित नेपालमा गर्नु अर्थात् संसारमा मान्छे मानव सभ्यतामा मानव जातिको सभ्यतामा विकास गर्न खोजेको कुरा के हो भने डेमोक्रेसी हो। डेमोक्रेसी भनेको के हो भने लोकतन्त्र, जनतन्त्र, प्रजातन्त्र, हामीले जे भने पनि त्यसलाई डेमोक्रेसी भनेर भनिन्छ। डेमोक्रेसी हो। हामीलाई चाहिँ चाहिएको कुरा के हो भने डेमोक्रेसी। अर्थात् बेला बेला नेताहरूले भन्ने गर्नुहुन्थ्यो नि, उसले गणेशमान सिंहले, हामी धेरैचोटि गणेशमान सिंहसँग साथसाथै नेपाली कङ्ग्रेसको नेता हुनुहुन्थ्यो। उहाँ आन्दोलन गर्ने क्रममा पञ्चायतका विरुद्ध लड्दाखेरि हामी विद्यार्थी थियौँ, तर हामी साथसाथै कार्यक्रमहरू गऱ्यौँ। उहाँले के भन्नुहुन्थ्यो, हरेकचोटि भने हामीलाई डेमोक्रेसी चाहिएको छ भन्नुहुन्थ्यो उहाँले। गिरिजाप्रसाद कोइरालाले पनि डेमोक्रेसीको कुरा गर्नुहुन्थ्यो। विश्वेश्वर प्रसाद कोइरालासँग त हामीले धेरै गर्न पाएन। मैले एकचोटि मात्रै उहाँको नेपालमा भाषण सुनेको थिएँ 34 सालमा मेरो ख्यालमा। हामीले यो प्रकारको चाहिँ के छ, सबैले डेमोक्रेसीको कुरा गर्यो, तर हामीले डेमोक्रेसी प्राप्त गरेका छौँ कि छैनौँ भन्दाखेरि डेमोक्रेसी प्राप्त भएको छैन। यो कुरा हामीले पहिलो कुरा हामीले यो कुरा बुझ्न जरुरी छ। डेमोक्रेसी नेपालमा अहिले स्थापित भएको छैन, डेमोक्रेसी प्राप्त भएको छैन। डेमोक्रेसी नहुनुको कारण जनतन्त्र, लोकतन्त्र, प्रजातन्त्र जेसुकै भन्छ, नेपालीमा 3-4 शब्दहरू छन्। के उपयुक्त हुन्छ, कसले के शब्द प्रयोग गरेका छ, कसले के शब्द प्रयोग गरेको छ, विभिन्न मान्छेहरूले विभिन्न प्रकारका शब्दहरू प्रयोग गरेका छन्। त्यहाँ चाहिँ आफ्नो आइडेन्टिटीको निम्ति झगडा पनि हुने गरेका छ। जे भए पनि अङ्ग्रेजीमा एउटा शब्द चाहिँ डेमोक्रेसी। डेमोक्रेसी हाम्रो देशमा चाहिँ अहिले छैन। किन छैन भन्दाखेरि हामीले चाहिँ के छैन, हामीले अहिले केन्द्रमा छलफल गर्न खोजेको कुरा के हो भने डेमोक्रेसी नेपालमा छैन। किन छैन भने अहिले जे नेपालमा छ, यो जो पार्लियामेन्ट्री सिस्टम छ, यो डेमोक्रेटिक व्यवस्था चाहिँ होइन। मान्छेले के भन्छ भन्दाखेरि डेमोक्रेटिक व्यवस्था होइन भने बेलायतकोमा के हो भनेर भन्छ। बेलायतमा भएको डेमोक्रेसी अर्थात् पार्लियामेन्ट्री सिस्टम डेमोक्रेटिक व्यवस्था होइन। तपाईँलाई आश्चर्य लाग्छ, को मान्छे हो भन्ने तपाईँले लाग्छ, अर्थात् के मान्छे हो भन्ने लाग्न सक्छ। किनभने तपाईँ हजारौँ लाखौँ प्रोफेसरहरू, डक्टरहरू, ठुला चाहिँ राजनीतिज्ञहरू, ठुला तपाईँको कोर्समा चाहिँ के पढाइ भएको छ, सारा मान्छेहरूले चाहिँ निरन्तर भनिरहेका छन् यो त डेमोक्रेसी हो भनेर भन्ने गरेका छन्। तर हामी चाहिँ भनिरहेका छौँ, हामी चाहिँ स्पष्ट रूपले भन्छौँ र हामी त्यसलाई पुष्टि गर्छौँ, बेलायतमा भएको डेमोक्रेसी होइन। पार्लियामेन्ट्री सिस्टम जहाँ जहाँ चलेको छ त्यो कुनै पनि ठाउँमा चाहिँ डेमोक्रेसी होइन। त्यो डेमोक्रेटिक सिस्टम चाहिँ होइन। त्यसमा पहिलो कुरा त्यो, त्यसको बारेमा म पछि छलफल चलाउनेछु। त्यस पछाडि नेपालमा जो डेमोक्रेसी भनेर चाहिँ पार्लियामेन्ट्री सिस्टम आएको छ, यो पार्लियामेन्ट्री सिस्टम बेलायतको जस्तो पार्लियामेन्ट्री सिस्टम होइन। बेलायतमा पुँजीवादी पार्लियामेन्ट्री सिस्टम हो। नेपालमा आएको कम्पेरेटर क्यापिटलिस्ट पार्लियामेन्ट्री सिस्टम हो। दलाल पुँजीवादी पार्लियामेन्ट्री सिस्टम हो। पुँजीवादको पनि दलाल पुँजीवादको पनि दलालको रूपमा काम गर्ने पुँजीवादी, यसको बारेमा हामीले चाहिँ सविस्तार छलफल गर्न जरुरी हुन्छ। बेलायतमा भएको साम्राज्यवादी पुँजीवादी पार्लियामेन्ट्री सिस्टम हो। सिस्टम त एउटै कुरा पर्थ्यो, तर विकासको चरणको कुरा भयो। बेलायतमा पार्लियामेन्ट्री सिस्टमले विकास गरेको तपाईँको कुन स्तरमा छ त भन्दाखेरि साम्राज्यवादी पुँजीवादी अथवा पुँजीवादी साम्राज्यवादी पार्लियामेन्ट्री सिस्टम त्यहाँ चाहिँ बेलायतमा चलेको छ। नेपालमा आएको पार्लियामेन्ट्री सिस्टम के हो भने कम्पेरेटर क्यापिटलिस्ट पार्लियामेन्ट्री सिस्टम चाहिँ के छ आएको छ। यहाँ दलाल पुँजीवादी पार्लियामेन्ट्री सिस्टम चाहिँ नेपालमा आएको छ। दलाल पुँजीवादी पार्लियामेन्ट्री सिस्टम भनेको के हो भने त्यो पुँजीवादको नोकरको रूपमा काम गर्ने संस्था हो। त्यो अर्थात् भनौँ न व्यवस्था हो। त्यो पुँजीवादको नोकरको रूपमा पुँजीवादलाई फाइदा गर्नको निम्ति पुँजीवादी एकाधिकार पुँजीवादीको सेवा गर्ने सिस्टम चाहिँ के छ भने पार्लियामेन्ट्री के अरे कम्पेरेटर क्यापिटलिस्ट सिस्टम हो। नेपालमा अहिले जे व्यवस्था छ त्यो व्यवस्था भनेको कम्पेरेटर क्यापिटलिस्ट सिस्टम हो, दलाल पुँजीवादी सिस्टम हो। यो चाहिँ के छ भने पार्लियामेन्ट्री सिस्टम भनेको पुँजीवादी पार्लियामेन्ट्री सिस्टम चाहिँ होइन। यो कुरा हामीले चाहिँ गहिरो गरिकन थाहा पाउनु जरुरी छ। पार्लियामेन्ट अब हामीले एकछिनको लागि भन्नुहोस्, बेलायतमा किन स्थिरता छ त, शान्ति छ त? यो किन पार्लियामेन्ट्री सिस्टम डेमोक्रेटिक होइन, यो बारेमा पछि आउँछु। किन स्थिरता छ त बेलायतमा? जस्तो पुँजीवादी देशहरू जहाँ विकास भएका छन्, पुँजीवादी विकास भएका देशहरूमा खास गरिकन बेलायत, क्यानाडा, जापान, त्यसपछि अस्ट्रेलिया, यी देशहरूमा, न्युजिल्यान्ड जस्ता देशहरूमा त्यहाँ रिलेटिभ स्टेबिलिटी हामी पाउँछौँ। राजनीतिक हिसाबले रिलेटिभ स्टेबिलिटी, सापेक्षित हिसाबले स्थिरता चाहिँ हामी पाउँछौँ ती देशहरूमा। त्यो स्थिरता त्यहाँ जो रिलेटिभ स्टेबिलिटी छ, सापेक्षित स्थिरता छ, राजनीतिक स्थिरता छ, त्यो राजनैतिक स्थिरता पार्लियामेन्ट्री सिस्टमको कारणले भएको या त्यहाँको कल्चरको कारणले भएको भन्दाखेरि त्यहाँ पार्लियामेन्ट्री सिस्टमको कारणले, त्यहाँको कल्चरको कारणले चाहिँ के छ स्टेबिलिटी छ।
जहाँ चाहिँ त्यो प्रकारले किन त्यस्तो प्रकारको कल्चर भन्दाखेरि तपाईँले बेलायतमा चाहिँ पार्लियामेन्ट्री सिस्टम इस्ट्याब्लिस भएको मोडर्न पार्लियामेन्ट्री सिस्टम अर्थात् भन्दा पार्लियामेन्ट्रीको हिसाबले त ईसापूर्व 200देखि ईसापूर्व 300देखि पार्लियामेन्ट्री स्वरूपहरू चाहिँ विकास भएको पाइँदो रहेछ विश्वमा हामीले हेऱ्यौँ त्यसको हिस्ट्री हेऱ्यौँ भने। तर मोडर्न भनेको आधुनिक प्रकारको पार्लियामेन्ट्री सिस्टम हेर्नुभयो भने बेलायतबाट चाहिँ सुरु भएको पाइन्छ, जुन 1213-1214तिर त्यहाँ चाहिँ पहिलो बिल इङ्ल्यान्ड र 1225तिर चाहिँ के छ भने वेल्सले स्कटल्यान्ड र वेल्सले चाहिँ के छ भन्दाखेरि तपाईँको बिल पास गरेको छ र तिनीहरूले ग्रेट ब्रिटेन भनेर बनाएको छ। यस्तै आसपासमा त्यो डेट पछि हेर्दा पनि हुन्छ, त्यसमा हामीले सरोकार छैन अहिले यो डेटमा चाहिँ, किनभने यो जाँच पास गर्ने कुरा होइन, यो चाहिँ इसेन्स बुझ्ने कुरा हो, पोलिटिक्स बुझ्ने कुरा हो। त्यसो गर्दाखेरि 1225बाट तपाईँको जुन पार्लियामेन्ट्री सिस्टम बेलायतबाट सुरु भयो मोडर्न पार्लियामेन्ट्री सिस्टम, त्यो हिसाबले हेर्नुभयो भने अहिले 2021 भनेपछि करिब 800 वर्ष अगाडि पार्लियामेन्ट्री सिस्टम सुरु भयो। 800 वर्षको अनुभव, त्यो यो 800 वर्षको बिचमा कैयौँचोटि त्यहाँ राजा भागे, राजालाई ल्याएर पुनर्स्थापित गर्यो, कैयौँचोटि त्यहाँ पार्लियामेन्ट्री सिस्टम भयो, भङ्ग भयो, कैयौँचोटि त्यहाँ के छ उथल पुथलहरू भयो, कैयौँचोटि त्यहाँ के छ त्यहाँका सामन्तहरू खेदिए, कैयौँ पटक त्यहाँका पुँजीपतिहरूका चाहिँ कल कारखानाहरू चाहिँ तोडफोड गरिए, कैयौँ पटक चाहिँ ध्वंसहरू मचाइए, कैयौँ पटक त्यहाँको त्यहाँ उथल पुथलहरू भए र पछिल्लो चरणमा एउटा हिस्टोरिकल लिगेसीको रूपमा त्यहाँ एउटा स्टेबिलिटी आएको छ। त्यो स्टेबिलिटी पनि के को कारणले भएको छ भन्दाखेरि पछिल्लो चरणमा त्यहाँ वैज्ञानिक विकासहरू भयो, आर्थिक उन्नतिहरू भयो, त्यहाँको व्यापारीहरूले अर्थात् त्यहाँको राज्य प्रणालीले त्यहाँको जनता भनौँ अर्थात् त्यस्तो खालको त्यहाँ जनशक्ति जो पैदा भयो, जसले के गर्यो भने विदेशी सम्पत्तिहरू त्यहाँ के छ एक्युमुलेट गर्न पाएको थियो, जम्मा गर्न पाएको। जस्तो भारत भयो, अर्थात् यता पाकिस्तान भयो, त्यति बेलाको यता अफगानिस्तान भयो, त्यसपछि आएर यता नेपालको भयो, यता चाहिँ बर्मादेखिको यता चाहिँ पूर्व थाइल्यान्डदेखिसम्मको अनि उता चीनसम्मका सारा सम्पत्ति लगेर चाहिँ जम्मा गर्ने यो स्थिति बनेर त्यहाँ मान्छेहरू धनी भए, जसको कारणले त्यहाँ एउटा प्रकारको कल्चर बनेर त्यहाँ पोलिटिकल स्टेबिलिटी छ। अहिले जापानको कुरा पनि त्यही हो, अस्ट्रेलियाको कुरा पनि त्यही हो, न्युजिल्यान्डको कुरा पनि त्यही हो। जहाँ जहाँ त्यहाँ धनी देशहरू छन् तिनीहरूले विदेशी सम्पत्तिको लुटपाट गरेर त्यसलाई चाहिँ जम्मा गरेर त्यहाँ त्यसको आडमा त्यो सम्पत्तिको आडमा चाहिँ एउटा कल्चर चाहिँ बनेको छ, त्यहाँ चाहिँ स्टेबिलिटी छ। तर पार्लियामेन्ट्री सिस्टमको हिसाबले चाहिँ के छैन पोलिटिकल स्टेबिलिटी त्यहाँ भएको छैन। यो कुरा हामीले राम्रोसँग बुझ्नुपर्ने कुरा छ। किन त्यस्तो छ भन्दाखेरि म तपाईँलाई अब पार्लियामेन्ट्री सिस्टमको बारेमा कुरा गर्छु। डेमोक्रेसीमा के हुन्छ भन्दाखेरि अहिलेसम्म पछिल्लो चरणमा विकास भएको मोडर्न डेमोक्रेसीमा के हुन्छ भने पछिल्लो चरणमा विकास भएको खास गरिकन सोसियलिजम, रुसमा चाहिँ सोसियलिजम इस्टाब्लिस भयो, त्यसपछि आएर चीनमा भयो, त्यसपछि अब विभिन्न ठाउँहरूमा भनौँ अमेरिका लगायतका देशहरूमा चाहिँ के छ भने डेमोक्रेटिक नर्म्सहरूको विकास हुँदै गयो। बेलायत, फ्रान्स, जर्मनीमा ठुला क्रान्तिहरू भए, तिनले पनि एउटा डेमोक्रेटिक नर्म्सहरूको विकास, भ्यालुजहरूको विकास गर्दै गयो। यो प्रकारको हुँदै गयो। त्यसो गर्दाखेरि पछिल्लो चरणमा तपाईँको डेमोक्रेटिक नर्म्स हुनको निम्ति के न्यूनतम के हुनुपर्छ भन्दाखेरि 3टा संस्थाहरू, एक्जिक्युटिभ, लेजिस्लेचर, जुडिसियरी, यो चाहिँ अर्थात् न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका जो छन्, यो चाहिँ के छ भने शक्ति पृथकीकरणको सिद्धान्त अनुसार यिनीहरू चाहिँ स्वतन्त्र हुनुपर्छ र अलग अलग हुनुपर्छ। स्वतन्त्र र अलग अलग हुनु, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका यिनीहरू चाहिँ अलग अलग हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ। र स्वतन्त्र र अलग अलग हुने भएपछि, संवैधानिक मान्यता प्राप्त गर्ने भएपछि त्यसले के गर्छ भने एकले अर्कालाई नियन्त्रण गर्छ र नियमन गर्छ। एकले अर्कालाई नियन्त्रण र नियमन गर्ने भएपछि, नियन्त्रण गर्ने भनेको गलत काम गर्यो यताउता भयो भनेदेखि त्यसलाई नियन्त्रण गर्ने, नियमन गर्ने भनेको के हो भने त्यसले के गरिरहेको छ भन्ने कुराको एकअर्कालाई अनुगमन गरिराख्ने। यो चाहिँ नियन्त्रण र नियमन गर्यो भने त्यसले समाजमा के गर्छ भने सन्तुलन कायम गर्छ। त्यो सन्तुलन कायम गरेपछि त्यो सन्तुलनबाट जनताले के गर्छ भने प्रगतिको बाटो भेट्छ, त्यहाँ उत्पीडन हुन पाउँदैन, त्यहाँ मान्छेले चाहिँ आफूले चाहेको कामहरू चाहिँ गर्न सक्छ, राज्य चाहिँ जनताप्रति उत्तरदायी हुने हुन्छ, यो प्रकारको हुने गर्छ। तर जहाँ जहाँ पार्लियामेन्ट्री सिस्टमहरू छ, तपाईँले हिसाब गर्नुभएको छैन, देशको बारेमा चर्चा गर्नुभएको छैन, जति देशहरूमा पार्लियामेन्ट्री सिस्टम छ, पार्लियामेन्ट्री सिस्टम भएको ठाउँमा यो 3टा निकायहरू देखाउनको लागि चाहिँ हुन्छ, देखाउनको लागि चाहिँ 3टा निकाय हुन्छन्, न्यायपालिका हुन्छ, कार्यपालिका हुन्छ, व्यवस्थापिका हुन्छ। जस्तो कार्यपालिका भनेको प्रधानमन्त्री, मन्त्रीमण्डल र त्यसले सञ्चालन गर्ने सेना, प्रहरी, कर्मचारी, यो चाहिँ के छ भन्दा कार्यपालिका भयो, भित्र पर्ने भयो। न्यायपालिका भनेको
सर्वोच्च अदालत र अदालतको कारबाहीसम्मको तलसम्म गाउँसम्मको न्याय प्रणाली चाहिँ न्यायपालिका भयो। अनि व्यवस्थापिका भनेको माननीय निर्वाचित चाहिँ के छ भने त्यसको सिक्वेन्सको रूपमा चाहिँ हुने भयो। यो कुरा चाहिँ के हुन्छ भन्दाखेरि स्वतन्त्र हुन्छन् यिनी र यिनी एक आपसमा स्वतन्त्र हुन्छ, एकअर्कालाई नियन्त्रण गर्छ, यसले नियमन गर्छ, त्यसका आफ्ना कामहरू हुन्छन्, आफ्नो चाहिँ के छ स्वतन्त्र प्रकारको भूमिका त्यसले निर्वाह गरेको हुन्छ। डेमोक्रेसीमा त्यो हुन्छ। यो चाहिँ के छ भने तपाईँको समाजवादी डेमोक्रेसीको कुरा मात्रै होइन, बुर्जुवा डेमोक्रेसीमा हुन्छ। यो समाजवादी डेमोक्रेसीमा पनि हुन्छ। समाजवादी डेमोक्रेसीमा यसमा थप के हुन्छ भने शासन प्रणाली जनताको हातमा हुन्छ। बुर्जुवा डेमोक्रेसीभित्र अथवा अहिले भनेको पुँजीवादी डेमोक्रेसीभित्र यो चाहिँ के हुन्छ भने पुँजीपतिको हातमा हुन्छ। पुँजीपतिको सेवा गर्ने प्रकारका हुन्छ निकायहरू। समाजवादी डेमोक्रेसीमा यो निकायले के गर्छ भन्दाखेरि जनताको हित गर्ने प्रकारले चाहिँ योजना बनाउने, कार्यक्रमहरू बनाउने सबै कुरा चाहिँ समाजवादीले गर्छ। पुँजीवादी डेमोक्रेसीमा के हुन्छ भन्दाखेरि पुँजीपतिहरूको हित गर्ने प्रकारको हुन्छ। जस्तो अमेरिकामा प्राय गरिकन कसको हितमा सोचिन्छ भने पुँजीपति वर्गको व्यापारीहरूको हितमा सोचिन्छ। चीनमा अर्थात् रुसमा लेनिन स्टालिनको समयमा कसको हितमा सोचिन्थ्यो भने जनताको हितमा सोचिन्थ्यो होइन, यो प्रकारको हुन्छ। तर जहाँ पार्लियामेन्ट्री सिस्टमहरू चलेका देशहरू छन्, चाहे त्यो बेलायतमा होस्, चाहे त्यो अस्ट्रेलियामा होस्, चाहे त्यो क्यानाडामा होस्, चाहे त्यो जर्मनीमा होस्, चाहे त्यो न्युजिल्यान्डमा, चाहे त्यो भारतमा होस्, चाहे त्यो बङ्गलादेशमा होस्, चाहे त्यो नेपालमा होस्, त्यो धेरै पहिले आजभन्दा 800 वर्ष अगाडि पार्लियामेन्ट्री सुरु भएका देशहरू र अहिले भर्खरै सुरु भएका आजभन्दा 15-20 वर्ष अगाडि 12-15 वर्ष अगाडि चाहिँ पार्लियामेन्ट्री सिस्टम सुरु भएका देश नेपाल जस्तो सबैभन्दा निसेन्ट पार्लियामेन्ट्री देश जति देशहरू छन्, यी देशहरूमा यो तीनटा निकाय चाहिँ के छन्, तीनटा हुँदैन। देखाउनको लागि तीनटा हुन्छ, तर वास्तविकतामा तीनटा हुँदैन, दुईटा मात्रै हुन्छ र एउटा मात्रै हुन्छ। यो कसरी हुन्छ तपाईँले हेर्नुभयो भने जस्तो भन्नुहोस् कसरी हुन्छ। जस्तो भन्नुहोस् कि पार्लियामेन्ट्री भएको देशमा के हुन्छ भन्दाखेरि माननीय चाहिँ के छन् जनताबाट चुनिन्छ। पहिलो तपाईँलाई म भन्छु माननीय जनताबाट चुनिन्छ। माननीय जनताबाट चुनिन्छ। प्रधानमन्त्री के हुन्छ भन्दाखेरि चुनिएको हुँदैन, नोमिनेटेड हुन्छ। प्रधानमन्त्री नोमिनेटेड हुन्छ, माननीय चाहिँ के छन् चुनिन्छ। अनि माननीय चुनिएपछि प्रधानमन्त्रीले के भन्छ भन्दाखेरि प्रधानमन्त्रीले आफूले निर्वाचित प्रधानमन्त्री भन्छ। तर माननीयले के गर्छ भन्दाखेरि त्यो माननीय जो चुनिन्छ त्यो के हो भन्दाखेरि लेजिस्लेचर हो, व्यवस्थापिका हो। माननीय भनेको व्यवस्थापिका हो। त्यसको काम के हो भन्दाखेरि त्यसको काम भनेको नीति बनाउने, नियमहरू बनाउने, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशको अध्ययन गर्ने, कस्तो प्रकारको डिप्लोमेसी बनाउने, कस्तो प्रकारको न्याय प्रणाली बनाउने भन्ने कुराको बिलहरू पास गर्ने, त्यसले चाहिँ छलफलहरू चलाउने त्यो यस्तो संस्था हो जहाँ चाहिँ के विधि, के नियमहरू, कस्तो प्रकारको संरचना भयो देशलाई भने त्यसले जनताको हित गर्छ, जनताको विकास गर्छ, आर्थिक उन्नति हुन्छ, कसरी चाहिँ देशको प्रगति हुन्छ, कसरी चाहिँ सन्तुलन हुन्छ, कसरी देशको स्वाभिमान रहन्छ भन्ने कुराको छलफल गर्ने, त्यो प्रकारको अध्ययन गर्ने, छलफल गर्ने र त्यसले बिलहरू चाहिँ पास गर्ने त्यो संस्था के हो त भने व्यवस्थापिका हो। तर त्यो व्यवस्थापिकाले के गर्छ त भन्दाखेरि त्यो व्यवस्थापिका छुट्टै हुन्छ, हुनुपर्छ डेमोक्रेसीमा। तर अब भनौँ पार्लियामेन्ट्री सिस्टम भएका देशहरूमा के हुन्छ भन्दाखेरि त्यसले के गर्छ भन्दाखेरि प्रधानमन्त्री चुन्छ, एउटा प्रधानमन्त्री चुन्छ। अनि त्यही पार्लियामेन्ट्री सिस्टमबाट के चाहन्छ, के गर्छ भन्दा मन्त्री चुन्छ। अनि मन्त्री प्रधानमन्त्री र मन्त्री त के हुन्छ भने एक्जिक्युटिभ हुन्छ। जब त्यही संस्थाबाट मन्त्री छानिन्छ र त्यहीबाट के अरे प्रधानमन्त्री छानिन्छ, त्यो प्रधानमन्त्री र मन्त्रीको मातहतमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको पार्लियामेन्ट हुन आउँछ। यो छुट्टै हुँदैन। त्यो हुँदाखेरि त्यहाँ सभामुख पनि हुन्छ, किनभने पार्लियामेन्टको उसको यो एक्जिक्युटिभ के भन्छ यो लेजिस्लेचरको जनप्रतिनिधि सभाको चिफ भनेको सभामुख हुने हुन्छ, देखावटी रूपमा हुन्छ त्यो चाहिँ। तर त्यसको वास्तविक को हुन्छ भन्दाखेरि कार्यपालिका हुन्छ। त्यो जो प्रधानमन्त्री हुन्छ, जो मन्त्री हुन्छ, त्यो चाहिँ के छ वास्तविक पावर हुन्छ। त्यसले के गर्छ भन्दाखेरि सम्पूर्ण लेजिस्लेचरलाई त्यसले चाहिँ ह्यान्डल गर्छ। त्यो संसारभरि त्यही हुन्छ। त्यसो भइसकेपछि के हुन्छ भन्दाखेरि तपाईँको एक्जिक्युटिभको हातमा पार्लियामेन्ट चल्ने हुन्छ, त्यो चाहिँ त्यो लेजिस्लेचर चल्ने हुन्छ। लेजिस्लेचर एक्जिक्युटिभको हातबाट चल्ने भइसकेपछि एक्जिक्युटिभले के गर्छ भन्दाखेरि बिल बनाएर लिएर जान्छ। मन्त्रीहरूले बिल बनाउँछ, सचिवहरूले बिल बनाउँछन्।
अनि त्यसलाई औपचारिक रूपमा पार्लियामेन्टले के गर्छ भने टेबल ठोकेर पास गर्छ। पार्लियामेन्टले चाहिँ के छ छलफल पनि हुँदैन, पार्लियामेन्टको बिल पनि हुँदैन, पार्लियामेन्टले अध्ययन पनि गर्दैन, त्यो बिल भने के हो भने पार्लियामेन्टले थाहा पनि हुँदैन, केही पनि हुँदैन। यो कसरी डेमोक्रेसी भयो भन्दा यो डेमोक्रेसी चाहिँ भयो। यसको एउटा डिफेक्ट चाहिँ के छ यो छ। यो डिफेक्ट हामीले चाहिँ के छ गहिरो गरिकन बुझ्न जरुरी छ। यो डिफेक्ट पार्लियामेन्ट्री सिस्टमका सबै देशहरूमा हुनुपर्ने के हुन्थ्यो भन्दाखेरि एक्जिक्युटिभ छुट्टै हुनु पर्थ्यो, लेजिस्लेचर छुट्टै हुनु पर्थ्यो, जुडिसियरी छुट्टै हुनु पर्थ्यो। अब तपाईँको यो त तपाईँको के भयो भन्दाखेरि म जुडिसियरीको बारेमा आउँदैछु। अब लेजिस्लेचरबाट के हुन्छ, एउटा व्यक्ति चाहिँ प्रधानमन्त्री हुन्छ, अनि 2-4 व्यक्तिहरू चाहिँ मन्त्री हुन्छन्, लेजिस्लेचरबाट हुन्छन्। ती चाहिँ के हुन्छन् तपाईँहरू सम्पत्तिका मालिक हुन्छन् तिनीहरू, किन सम्पूर्ण डाडु पनियो तिनीहरूको हातमा हुन्छ। डाडु पनियो तिनको हातमा भएपछि माननीय के हुन्छ भन्दा तिनको झोला बोकेर हिँड्ने, तिनले जे भन्छ त्यसको समर्थन गर्ने, त्यसले जो बिल पास गर्छ त्यसलाई टेबल ठकाएर त्यसलाई चाहिँ के छ औपचारिकता दिनेर पास गर्ने। यो चाहिँ के छ भने लेजिस्लेचरको काम हुन्छ। त्यसो भएपछि के भयो भन्दाखेरि एक्जिक्युटिभ र लेजिस्लेचर अलग भएर एक्जिक्युटिभले भ्रष्टाचार गरेको ठाउँमा, एक्जिक्युटिभले गडबड गरेको ठाउँमा, एक्जिक्युटिभले सही प्रकारले काम नगरेको ठाउँमा कानुन समात्ने जो लेजिस्लेचर हो, कानुन बनाउने जो लेजिस्लेचर हो, त्यो त के हुन्छ भने एक्जिक्युटिभको दास बन्ने हुन्छ। अब एक्जिक्युटिभको लेजिस्लेचरको काम के हुन्छ त? तपाईँले हुन त यहाँ कतिपय माननीयजीहरू हुनुहुन्छ होला, यहाँ आउनु भएको छ होला होइन। म वास्तविक कुरा चाहिँ उहाँलाई थाहा छ अझ राम्रो व्यवहारमा चलाक वास्तविक माननीय छ भनेदेखि सामान्य माननीयलाई त्यति मतलब हुँदैन। वास्तविक माननीय छ भने उसको काम के हुन्छ भन्दाखेरि उसले चाहिँ के गर्छ, प्रधानमन्त्रीकोमा जान्छ। अहिले खास गरिकन यो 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 गणतन्त्र स्थापना भइसकेपछिको माननीयको कुरा गर्दाखेरि त्योभन्दा अगाडि पनि त्यस्तै प्रकारको थियो। हाम्रो चाहिँ माननीय भएर चाहिँ के छ भने गर्नुभएको कमरेड पनि यहीँ हुनुहुन्छ, व्यवहार गर्नुभएको होइन, अनुभव गर्नुभएको। उसले चाहिँ के गर्छ, अहिले त्यो गणतन्त्र स्थापना भइसकेको माननीयले के गर्छ भने प्रधानमन्त्रीकोमा जान्छ, नमस्कार गर्छ। अनि उसले के भन्छ, मलाई चाहिँ 6 करोड रुपियाँले पुगेन, प्रधानमन्त्रीज्यू 10 करोड दिनु पर्यो भन्छ। के को निम्ति भन्दा विकास गर्नको निम्ति। माननीयले विकास गर्ने हो। माननीयको काम के हो? माननीयको काम त के हो भन्दाखेरि बिल बनाउने काम हो। बिल भनेको होटलका बिल बनाउने, रक्सीको बिल बनाउने भने होइन। बिल बनाउने भनेको के हो भन्दाखेरि कानुनका बिलहरू बनाउने। कस्तो प्रकारको कानुन चाहिन्छ देशलाई, के प्रकारको कानुन भयो भने देशको रक्षा हुन्छ, आत्मरक्षा हुन्छ, देशको चाहिँ स्वाभिमान बढ्छ, देशको व्यापार वृद्धि हुन्छ, उत्पादनमा वृद्धि हुन्छ, कस्तो प्रकारको डिप्लोमेटिक रिलेसन भयो भने देशसँग चाहिँ सम्बन्ध राम्रो बन्छ, निर्यात आयातको सन्तुलन बन्छ, कस्तो प्रकारको सम्बन्ध, कुन प्रकारको देशसँग के सम्बन्ध भयो भने हामीले ऋण प्राप्त गर्न सक्छौँ र उत्पादन गर्न सकिन्छ, त्यो ऋणलाई कसरी हामीले तिर्न सक्छौँ, उत्पादित भएको बजारको व्यवस्थापन कहाँ गर्ने, त्यसका निम्ति नियम कानुनहरूको के हुन्छ, त्यसको डिप्लोमेटिक कामहरू गर्ने। यो काम चाहिँ माननीयको। तर यो गणतन्त्र आएपछि माननीयको काम के हुन्छ तपाईँलाई थाहा छ? सबैले थाहा छ। माननीयको झोलामा एउटा बही खाता हुन्छ। त्यो खातामा चाहिँ के हुन्छ भन्दाखेरि कहाँ डोजर चलेको छ, कहाँ गिट्टी उसारिएको छ, कहाँ बालुवा उसारिएको छ, कहाँ चाहिँ के छैन पैसा कसलाई दिनुपर्ने छ, कसलाई चाहिँ के छैन तिर्न बाँकी छ, कसलाई लिन बाँकी छ। यस्ता प्रकारका हिसाब किताबहरू उनको खातामा देखाउने गर्छ। व्यवस्थापूर्वक यो स्थिति चाहिँ के छ नेपालमा बनेको छ, व्यवस्थापूर्वक। अनि उनीहरू चाहिँ के छ भने भौतारिँदै कहिले चाहिँ के छ मन्त्रीकोमा, प्रधानमन्त्रीकोमा जान्छ, मलाई यति बजेट चाहियो भन्छ। कहिले भौतारिँदै मन्त्रीकोमा जान्छ, मलाई चाहिँ यो विकासमा हालिदिनु पर्यो भनेर भने हुन्छ। कहिले भौतारिँदै पुलिसमा गएको हुन्छ, मेरा गुन्डाहरू, मेरा मान्छेहरू चाहिँ समातिए, त्यसलाई छोडिदिनु पर्यो भनेर विवश हुन्छ। यस्तो प्रकारको हालत चाहिँ के छ अहिले बनेको छ। त्यसो गर्दाखेरि एक्जिक्युटिभ र तपाईँको लेजिस्लेचर दुईटा होइन एउटै बनेको छ। नेपालमा चाहिँ एउटै हुने गरेको छ। अब यो कुरा यहाँ मात्रै होइन, तपाईँले भारतमा हेर्नुहोस् त्यही हुन्छ। भारतमा तपाईँ माननीय हेर्नुहोस् त, चोरहरू चाहिँ के छ भने माननीय बान्छन्, त्यहाँ डाका माननीय बान्छन्, महिलाहरूको हत्या गर्ने मान्छे हत्याराहरू माननीय, बिहारबाट आउने मान्छेहरू, बम्बेबाट, महाराष्ट्रबाट आउने मान्छेहरू, सेन्टरमा आउने मान्छेहरू तपाईँ हेर्नुहोस् त। हुन त तपाईँले कति याद गर्नुभएको छ, त्यहाँका अत्यधिक माननीय हेर्नुभयो भने हत्याराहरू धेरै मान्छेहरू पाइन्छ, जसले हत्या गरेको छ, जसले किसानको घरमा आगो लगाएको छ, जसले मान्छेहरूलाई चाहिँ के छ बेपत्ता पारेको छ, जसले मान्छेहरू बिक्री गरेको छ। किन त्यस्तो किन गरेको छ भन्दा धेरैभन्दा धेरै पैसा कमाउनु विकल्प हो। यो विकल्प बाहेक कुनै तरिकाले पनि हामीले मुक्ति प्राप्त गर्न सक्दैनौँ। यसलाई आन्दोलनको रूपमा सबै पार्टीका साथीहरू, सबै राजनीतिज्ञहरूले, सबै चाहिँ बौद्धिक, सबै चाहिँ प्रोफेसर डक्टरहरू सबैले चाहिँ बढाउँ भन्ने कुरा चाहिँ म बिदा हुन चाहन्छु।